पत्र हुन्छ अलिक अलिक पत्र उहाँ डेभिडलाई चाहिँ त्यति चिन्नु हुन्न होला साइड र साङ्गलाई चाहिँ पक्का चिन्नुहुन्छ साङ्गेलाई चाहिँ प्रायः जस्तो चिन्नुहुन्छ उहाँ हाम्रो जोइन्ट र हामी चाहिँ 1990 हामी विश्वास गरेर आएका हौँ अब लाइन गरेर लाइन चाहिँ लिएर गयौँ भने तपाईँले मेसेज सुन्न पाउनुहुन्न लाग्छ डेढ घन्टा यस्तो दुई घन्टा जस्तो लाग्छ तर म सिलेरलाई काट्दै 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 जान्छु म होइन भुटान लामिडा तपाईँले लामिडा चिन्नुहुन्छ जानुहुन्छ लामिडाको हामी 1990 हामी सम्बन्ध रहेको भएको 1990 चाहिँ हामी उहिले सङ्गति गर्दै आएको मान्छे उहाँले अनि प्रभु पाउनुभन्दा अगाडि त अब त्यति थियो कसो कसो भयो तर त्योभन्दा अगाडि चाहिँ म एउटा साधु धारणाको मान्छे हो पहिला चाहिँ साधु धारणाको हो साधु गरेर मागेको तपाईँले मैले गाउँ बताउन थालेँ भने तपाईँ नपुगेको ठाउँ छ मैले नपुगेको म साधु गरेको त्यस पछाडि म साधु गरेर उता साधु गरेर माग्दै पनि हिँडेको यता पाठशाला पण्डित हुनलाई यता पनि पढ्दै गरेको म पाठशाला पढेर पण्डित हुनलाई चाहेको मान्छे हो पण्डित पण्डित टिकाराम भन्ने हुने थियो तर पण्डितको नाममा पास्टर भयो प चाहिँ हराएन मेरो प हराएन परमेश्वरले प चाहिँ अगाडि राखिदिनु भयो श्री चाहिँ हटाइदिनु भयो श्री टिका त्यो चाहिँ हटाउनु भयो श्री छैन अब पण्डितमा पा आयो त्यस पछाडि चाहिँ हामी बढ्दै गयौँ प्रभुमा यता आयौँ अब बिचमा मैले छोडेँ प्रभुमा बढ्दै आयौँ अनि 1992 चाहिँ हामीले भुटान छोड्नु पर्यो छोड्नु पर्यो बाध्यतै पऱ्यो त्यहाँ चाहिँ अनि हामी क्यानाडामा आयौँ क्यानाडामा अहिले हामी सातजना आएकोमा अहिले हामी लगभग 10-12 जस्तो पुगिसकेका छौँ त्यहाँनिर सातजना आएकौँ अनि दोडी छोरी यतातिर आइगए अनि उहाँनेरि दुईवटा छोरी ज्वाइँ नानीहरू एकजना नानीहरू अनि एउटा छोरा हामी त्यसरी बसेका छौँ त्यहाँनिर यहाँ क्यानाडामा पनि नेपाली चर्च थिएन हामी आउँदाखेरि 2009 हामी त्यहाँ आइपुग्यौँ अनि त्यहाँको चर्च थिएन चर्च हामीले स्टार्ट गऱ्यौँ अहिले हाम्रो चर्च हामीले विश्वास गराएको नेपालमा विश्वास गराएको नि एक दुई चार गरेर आए त्यही नै र त्यही हामीले त्यही ठाउँमा हामीले 50 माथि चाहिँ विश्वास गराएका मान्छेहरू त्यस चर्चमा छन् त्यहाँबाट कतिजना निस्केर अर्को चर्च गए कोही कता गए र पनि 50 बढी विश्वास गराइयो यस्तो ठाउँमा आएर पनि र अहिले पनि कतिजना चाहिँ अस्ति हामीले 32 सर्टिफिकेट दिँदाखेरि चाहिँ 47 चाहिँ मैले सर्टिफिकेट दिएँ हिजो अस्ति भर्खरै र हामी श्रीमान श्रीमती यहाँ नाति यहाँ हामी यसरी यहाँ अहिले भिजिटमा आएका छौँ र आउँदाखेरि पनि अलिकति समस्या भयो बाटोमा तर पनि त्यो समस्या चाहिँ परमेश्वरको द्वारा समस्या आउँछ तर परमेश्वरले हटाउनुहुन्छ लामो बोल्ने थिएँ किनकि वचनको टाइम भयो अलिक छोटो बोल्नुपर्छ परमेश्वरले तपाईँलाई आशीर्वाद गरौँ कुनै समयमा आइएछ भने त्यस पछाडिको कुरा गरौँला तपाईँले आशीर्वाद गर्नु खुसी लाग्यो मलाई आज हाम्रो पास्टर भाउ टिकाराम पास्टर भाउ आमा देव्दा मलाई जिराको छोकानाले याद छ लामी डाँडाको जे होस् परमेश्वर कति महान है प्रभुले उहाँको खुसीको मुहारहरू हामीलाई देखाइराख्नु भएको छ हामी एकदमै खुसी हुनुपर्छ है हामी चाहे क्यानाडा बसे पनि युएस बसे पनि अस्ट्रेलिया बसे चाहे बसे पनि प्रभुले हामीलाई भेट हुने मौकाहरू दिइराख्नु भएको छ र परमेश्वरलाई धन्यवाद होस् अनि समय म परमेश्वरको वचन राख्न गइरहेको छु यो समय मलाई तपाईँ सबैजनामा छ मलाई योग्यको ठानेर दिनुभएको लागि धन्यवाद परमेश्वर तपाईँहरूलाई आशिष दिउन् अनि जति पनि जुममा हुनुभएकाहरूलाई सबैलाई हामी यहाँ मण्डली सबैलाई जय जसु र परमेश्वरलाई धन्यवाद होस् हामी यी दिनहरूमा एकदम खुसी छौँ रमाइलो गरिरहेका छौँ किनभने हामी खुसी हुनुपर्छ डिसेम्बर महिनामा मात्र होइन है हामी हरेक दिन खुसी हुनुपर्छ हरेक दिन नयाँ हुनुपर्छ नयाँ कुरोहरू पक्रिनलाई हामी अझै चेन्ज हुँदा है
हामी विश्वासीहरू हामी परमेश्वरले विश्वास गरेको प्रभुलाई पछ्याएका छोरा छोरी है हामीलाई उहाँले त्यस्तै उद्धार्नु भएको छैन उहाँको राज्य उहाँको महान आज्ञा पूरा गर्नलाई परमेश्वरको राज्य हामी चाहिँ संसारको धन सम्पत्ति सुन चाँदी रामतीले किनेका होइनौँ हामी चाहिँ ख्रिस्टको निष्कलम रगतले किनेका होइन पत्रुसको पुस्तकमा पत्रुसले भनेको छ नि निष्कलम है पुमाको रगतबाट तिनीहरू चाहिँ दाम तिरेर किनेका छौँ हालेलुया हामी चाहिँ एकदम मूल्य चुकाएर किनेका परमेश्वरको छोरा है हामी कति खुसी हुनुपर्छ हाम्रो माझमा वृद्ध आमाहरू छ बाबाहरू छ है उहाँलाई देख्दा नि मलाई एकदम खुसी लाग्छ अनि हाम्रो बिचमा नानीहरू छ नानीहरू पनि हुनुपर्छ बाबाहरू पनि हुनुपर्छ नानीहरू मात्रै भएको ठाउँमा पनि खुसी हुँदैन बाबाहरू भएको ठाउँमा पनि भएको ठाउँमा मात्रै पनि खुसी हुँदैन आमाहरू भएको ठाउँमा मात्रै पनि खुसी हुँदैन सबै कुरो मिल्नुपर्छ है सबै कुरो मिल्यो भने के हुन्छ खुसी हुन्छ है अनि हाम्रो परमेश्वर पनि खुसी हुन्छ हामी यी दिनहरूमा क्रिसमसको समयमा छौँ है प्रभु यीशु ख्रिस्ट तपाईँ र मेरो निम्ति किन तपाईँ र मेरो हरेकको जन्म भएमा दस कति नौ महिना आफ्नो आमाको कोखमा बसेर हुर्किनु पर्यो होइन हामीलाई नौ महिनासम्म आफ्नो आमाले कोखमा है बोकेर अनि त्यस पछाडि हामी सबैजना आफ्नो आफ्नै परिस्थितिमा हुर्केर आयौँ है हामी कोही गरिब गरिब घरनामा कोही धनी घरनामा हुर्क्यौँ जन्मियौँ है हामी सबै सायद भुटानमा हुर्किनेहरू जन्मनेहरू त सबैजना मलाई लाग्छ परालकै बिटामा है पराल है कतिजना भुटानमा म पनि परालकै बिटामा मलाई आमाले जन्मदाखेरि मलाई थाहा छ है मेरो भाइहरू जन्मदा बहिनीहरू जन्मदा मैले देखेको छु अनि मेरो आमाले जब नानी जन्मनुहुन्थ्यो म चाहिँ परालको है के भन्नु त्यो बिटा बिर्स पनि सकेको धेरै वर्ष भइसक्यो है यो बिटा होइन परालको यत्रो बिट्टा ल्याएर मजाले त्यो गुन्द्री बुन्नलाई चाहिँ ओछ्याउनु त्यो राखेको हुन्थ्यो मलाई बिर्सेको छुइनँ अनि त्यो परालको बिट्टा चाहिँ राख्थ्यो अनि जब सुत्केरी हुने बेलामा चाहिँ आमाहरूले होइन त्यो ओछ्याएर त्यहाँ माथिबाट गुन्द्री ओछ्याएर चाहिँ सुताउँथ्यो किन भन्दाखेरि त्यो तातो हुन्छ न्यानो हुन्छ बचाउनको लागि है त्यो चाहिँ न्यानो हुन्छ भनेर है अनि त्यो कुराहरू गरेर कतिजना भुटानमा जन्मिनु भयो भुटानमा हुर्किनु भयो सबैजना परालमै सुतेर तर नेपालमा आएर हुर्किनेहरू पनि कतिजना त है उसले उहिले पुर्खाहरूले मानिलिएको भनेर कतिजना त बस्तीतिर गएर खोजेर पनि ल्याएर क्याम्पमा पनि देखेको थिएँ मैले कतिजना त्यस्तो अवस्थाहरू पनि हुर्काएँ है र अमेरिकामा आएर त त्यस्तै छैन होइन अमेरिका विदेशमा आएर त म अहिले जन्मेको नानीहरूलाई के दुःख छ के पनि सुख छैन केही दुःख छैन के हो कि होइन बच्चाको पहिले नै है बेबी सावर पहिले नै सकिसकेको हुन्छ नानी पेटमा आउनु अगाडि सबै कुरो रेडी रेडी है कति आशिषको कुरो हाम्रो नानीहरू पनि यसरी हुर्कन पाएको छ है कति महान हुन्छ हामीलाई कुन अवस्थाबाट कुन ठाउँमा ल्याएर कुन अवस्थामा पार्नु भएको छ है अनि हामी एकदमै खुसी हुनुपर्छ दिनदिनै प्रभुमा हामी अझै बढ्दै जानुपर्छ यी दिनहरूमा त्यहाँ खेलिरहेको छौँ म आज यही नै कुरा उत्साह दिन्छु तपाईँहरूलाई पण्डितहरूलाई होइन हामी क्यारो खेलिरहेको छौँ प्रभु जन्म दिवस मनाइरहेको छौँ प्रभु यीशु ख्रीष्टले तपाईँ र मेरो निम्ति के भन्छ त्यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ है आज तपाईँले मेरो निम्ति उहाँ किन जन्मनु भयो त अनि उहाँ जन्मनु भयो उहाँको जन्म अवस्था हामी जब लुकाको दुई अध्यायमा हेऱ्यौँ भने उहाँ चाहिँ दाउदको सहरमा बेथलेहेममा जन्मनु भएको छ है आज दाउदको सहरमा बेथलेहेममा जन्मिनुको कारण चाहिँ किन थियो भने चाहिँ ऊ चाहिँ दाउदको वंशबाट है आज यीशु ख्रीष्टलाई पनि वंश त्यति साह्रो महत्त्वपूर्ण है आफू जन्मेको वंश त्यति महत्त्वपूर्ण थियो भने तपाईँ मेरो निम्ति नै आज तपाईँ मेरो दाजुभाइ तपाईँ वंश कति महत्त्वपूर्ण छ है हामीले कहाँ कहाँ छोडेर आएको छौँ कोही भुटानमा छ कोही भारतमा छ कहाँ कहाँ छोडेर तपाईँ जो हामीलाई भेट हुने मौका छ जो मार्फत होइन फोन मार्फत हामी गफ गर्न पाएका छौँ हालो हाई भन्न पाएका छौँ अनि प्रभु यीशु ख्रीष्ट तपाईँ र मेरो निम्ति जन्म भएको छ किन खुसी नहुने अनि उहाँको खुसी चाहिँ एक दिन होइन दिन प्रतिदिन हामी जति उहाँको खुसीमा रमाउँछौँ नि हामी उहाँको आशिष गर्छौँ है जति तपाईँहरू उहाँको खुसीलाई लिन सक्दैनौँ त्यति जीवनमा खुसी आउन सक्दैन है अनि त्यसै कारणले प्रभु यीशु ख्रीष्ट तपाईँ र मेरो जीवनमा जन्मनु भएको बाजामा जन्मनु भएको छ तपाईँ र मलाई उद्धार दिनलाई मुक्ति दिनलाई
शान्ति दिनलाई खुशी हुनलाई है खुशी चाहिँ अरूलाई बाँड्नलाई मेरो निम्ति प्रभु यीशुले संसारमा चढ्नुभयो है मरियम यीशु है आज पोपद्वारा प्रभु यीशु क्रिस्ट पवित्र आत्माद्वारा चढ्नु है आज पवित्र आत्मा उहाँ पवित्र आत्माद्वारा यीशुले जन्मनु भएको कारणले नै आज है आज उहाँको प्रेमले उहाँको अनुग्रहले उहाँले माया गरेको कारणले दया गरेको कारणले हामी जीवित छौँ है अनि आज हामीले क्रिसमस मनाइरहेका छौँ हामी नाच्नु बजाउनु गाउनु राम्रो कुरो खानु मात्रै होइन है त्यतिमा सीमित छैन हामीले सबैभन्दा ठुलो कुरो चाहिँ हाम्रो आत्मामा एकदमै हर्षित हुनुपर्छ हाम्रो हृदयमा शान्ति हुनु हृदयमा एकता हुनु है हाम्रो परिवारमा एकता हुनु चाहिँ प्रभु चाहनुहुन्छ है आज प्रभु यीशु ख्रीष्ट तपाईँ र मेरो निम्ति जन्मनु भएको छ है उहाँ जन्मनु मात्र भएन उहाँले जन्मेर हुर्केर बढेर पुगेको सेवा भएन सुसमाचार सुन्न भएका आज उहाँ है स्वर्गका दूतहरू कहाँ देखा पर्नु भयो पहिलोचोटि त्यसपछि गोठालाहरू कहाँ देखा पर्नु भयो त्यसपछि प्रभु यीशु ख्रीष्टको 12 चेलाहरू अगाडि देखा पर्नु भयो है हालेलुया आज तपाईँ र म चाहिँ 12 चेला आज हामीलाई त्यो अधिकार परमेश्वरले दिनुभएको छ मत्ती है 28:19-20 तपाईँ र मलाई आज त्यो अधिकार दिनुभएको छ जाऊ सुसमाचार सुनाऊ पिता पुत्र पवित्र आत्मा बनाउनु भयो कृष्णले आज तपाईँ र मेरो ठुलो कर्तव्य चाहिँ सुसमाचार सुनाऊ आज सुसमाचार कसरी सुनाउने भन्दाखेरि चाहिँ तपाईँ र म पहिले तयारी हुनु है तपाईँ र म आफै पहिले तयारी भएन भने अरू सुसमाचार सुनाउँदैन है त्यसै कारणले सुसमाचार सुनाउने आज्ञा प्रभुले पहिलाचोटि प्रभु यीशुले जब जन्म लिनुभयो उहाँ संसारमा आउनुभयो अनि उहाँ स्वर्ग दूतहरू कहाँ देखा पर्नुहुन्छ तब तपाईँले लुकाको पुस्तक 2:13-14 पुरै अध्ययन तपाईँ पढ्दै जानुहोस् तर स्वर्ग दूतहरू कहाँ देखा परेको चाहिँ लुका 2:13-14 पदमा है त्यहाँ पहिले चाहिँ उहाँ स्वर्ग दूतहरू कहाँ देखा पर्नुभयो है त्यस पछाडि गोठालाहरू कहाँ देखा पर्नु भएको छ त्यस पछाडि चाहिँ प्रभु यीशु ख्रीष्टका 12 चेला देखा पर्नुहुन्छ आज देखा पर्नुको कारण चाहिँ तपाईँ र मैले उहाँको सन्देश सुनाउनु उहाँको महान आज्ञा पुरा गर्नु आज है प्रभु यीशु ख्रीष्ट तपाईँ र मेरो निम्ति जन्मनु भयो हुर्कनु भयो 33 यो संसारमा मैले सेवा पाएको उहाँको जन्म चाहिँ कति दुःखदायक जन्म थियो है सबैको जन्म एउटा बालक जन्मिँदा सबैलाई खुसी हुन्छ हर्ष हुन्छ तर प्रभु यीशु ख्रीष्ट जन्मदाखेरि है उहाँको लागि एउटा बस्ने ठाउँ पनि थिएन हुन्छ म चाहिँ एउटा पावामा बसेर है गाईको है चारो खाने डोटमा बसेर उहाँले आफ्नो जन्मकाल है बाल्य अवस्था अनि उहाँ हुर्किँदै बढ्दै बढ्दै जानुभयो उहाँ चाहिँ मानिसहरूको है बुद्धिमा र परमेश्वरको अनुग्रहमा बढ्दै गए हुन्छ तपाईँले लुका पुरै पढ्नुभयो भने त्यहाँ स्पष्ट बताएको छ यीशु ख्रीष्टको जन्मको बारेमा अनि उहाँ हुर्किँदै बढ्दै बढ्दै जानुभयो अनि उहाँको है व्यवस्थाको पुस्तक अनुसार मूसाको व्यवस्था अनुसार उहाँलाई अर्पण गर्न मन्दिरमा लगेको छ अनि उहाँलाई चाहिँ यीशु नाम है आज पवित्र आत्माद्वारा अगाडि नै यीशु नाम राखिएको छ आज यीशु ख्रीष्ट नै तपाईँ र मेरो संसारमा हुर्कनुभयो 33 सेवकाई गर्नुभयो अनि आफ्नो जवान अवस्थामै उहाँ क्रुसमा पनि मर्नुभयो आज क्रुसमा जानु क्रुसमा मर्नको लागि चाहिँ सारा जातिलाई उद्धार गर्नको लागि सारा जातिलाई पापबाट मुक्त गराउनको लागि उहाँ मर्नु भएको थियो आज तपाईँ र मेरो काम उठाइलानको निम्ति चाहिँ उहाँ क्रुसमा मर्नु आज यीशु ख्रीष्ट क्रुसमा मर्नुको कारण चाहिँ आज हाम्रो सारा पापबाट हामीलाई हाम्रो गरिबीपनाबाट हाम्रो है संसारको हरेक अवस्थाहरूबाट हामीलाई बचाउनको लागि यीशु ख्रीष्ट क्रुसमा मर्नु है तर उहाँ मरेको मरेको हुनु भएन उहाँ तेस्रो दिनमा बौरी हुनुहुन्छ अनि उहाँ फेरि पनि हामीलाई लिन आउँदै हुनुहुन्छ अनि उहाँको राज्यमा जानुको लागि हामी दिन प्रतिदिन है प्रभुमा नयाँ हुँदै जानुपर्छ प्रभुमा बढ्दै जानुपर्छ उहाँको सेवकाई गर्दै जानुपर्छ हामी दिन प्रतिदिन प्रभुको खुसीलाई बाँड्नुपर्छ प्रभुको खुसीलाई देख्नुपर्छ है जब हामी प्रभुको आनन्द हामीलाई हुन्छ प्रभु यीशु ख्रीष्टले हामीलाई एकदम बडो आनन्दको सुसमाचार लिएर आउनु भएको छ
आज त्यो सुसमाचारलाई हामीले पक्रिनु पर्छ अनि हामीले अरूलाई पनि दिनु पर्छ अनि हामी आफै पहिले परिवर्तन गर्नु पर्छ हामी आफै बदलिनु पर्छ अनि अरूलाई बदलाउनु पर्छ है अनि प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति जन्मनु भयो तपाईँ र मेरो निम्ति तपाईँ र मेरो निम्ति फेरि पनि आउनु पर्छ अनि उहाँसँग जानका लागि चाहिँ हामी असल दुला दुलही भएर सिँगारिएर बसिरहनु पर्छ प्रतीक्षा गरिराख्नु पर्छ यो संसारमा तपाईँ र मेरो निम्ति दुःख छ कष्ट छ होइन धेरै समस्याहरू छ तर यो चाहिँ छैनको लागि है सधैँको लागि होइन दुःख दुःख र कष्ट चाहिँ छोटो समयको लागि है छोटो समयको लागि सधैँको लागि हुँदैन अनि त्यसै कारणले परमेश्वरको वचनले हामीलाई यही कुरा सिकाउँछ कि हामीलाई आनन्द महिमा दिनको लागि अनि प्रभु येशू ख्रीष्टलाई तपाईँ र मैले धारणा गर्नुहुन्छ तिनै हाम्रो हृदयमा है उहाँलाई उहाँको जन्मको दिनलाई हामीले महसुस गर्नुपर्छ आज जन्मेको दिन कति खुसीको दिन हुन्छ भनेदेखि मरेको दिन चाहिँ है आज जन्मको दिनमा चाहिँ हाम्रो आँखामा हाम्रो अनुहारमा आँसु हुन्छ भने मरेको दिन चाहिँ मर्छ नि अनि हाम्रो जीवनमा त्यतिखेर हामी आँसु गर्नु होइन होदार हुन्छ नि हाम्रो आँखामा आँसु आउँछ जस्तै नआउने मान्छे पनि आँसु आउँछ होइन त्यसरी नै जन्मेको दिनमा त्यो सबैको जीवनमा एउटा हाँसो हुन्छ प्रभु येशू ख्रीष्ट सबैको जीवनमा हाँसो ल्याउन खुसी ल्याउन उहाँ जन्मनु भएको छ यही आज हामीले त्यो खुसी दिने कुरोलाई पक्रेका छौँ यदि तपाईँ र मैले त्यो खुसी दिने कुरोलाई खुसी दिने वचनलाई हामीले हाम्रो हृदयमा राखेको छ भने हामीलाई कुनै अवस्थामा कुनै परिस्थितिमा पनि हामीलाई हाँस्न नै मनपर्छ है खुसी नै हुनु मनपर्छ है अनि हामीले चाहिँ त्यो हाँसो हाम्रो हृदयमा राख्न सक्छ त्यो खुसीलाई एक दिन होइन चर्चमा आउँदा मात्रै होइन दिनै दिनै तपाईँ र मेरो परिवारमा तपाईँ र मेरो जीवनमा तपाईँ र मेरो व्यक्तिगत हृदयमा त्यो हाँसो हुन्छ हामी शरीरमा छौँ हामीलाई दुःख आउँछ परिवारबाट आउँछ आफ्नो छोरा छोरीबाट होइन आफ्नो मण्डलीबाट दाजुभाइबाट दिदी बहिनीबाट आफ्नो बाउ आमाबाट हामीलाई चोटहरू आउँछ तर त्यो चोटहरूलाई है निको पार्ने चाहिँ तपाईँले मेरो प्रभु येशू ख्रीष्टले प्रभु येशू ख्रीष्टले मात्रै त्यो चोटलाई त्यो घाउलाई निको बनाउने चाहिँ प्रभु येशू ख्रीष्टले त्यो चोटलाई निको बनाउने आज त्यो प्रभु येशू ख्रीष्टलाई हामीले दिनै धारणा गर्नुपर्छ दिनै प्रभुको आराधना गर्नुपर्छ दिनै प्रभुको सेवा गर्नुपर्छ हामीले दिनै परमेश्वरको वचनमा अध्ययन गर्नुपर्छ दिनै उहाँको सुसमाचारलाई हामीले घोषणा गर्नुपर्छ कति महान हुनुहुन्छ परमप्रभु कति शक्तिशाली हुन्छ हो मेरो जीवनमा पनि धेरै दुःख छ धेरै कष्ट छ है जब मैले प्रभुलाई सानो उमेरमा प्रभुलाई पछ्याएँ अनि मैले सबै कुरो छोडेर आएँ अझै पनि मैले कति कुरो छोड्न बाँकी छ आज संसारको कुरोले हामीलाई कहिले पनि साथ दिँदैन है केही समयको लागि हामीलाई साथ दिन्छ तर केही समयको लागि त्यो हुँदैन अपुरो छ तर प्रभु येशू ख्रीष्टको वचन चाहिँ सधैँको लागि पुरा छ पुरा छ परमेश्वरको वचन चाहिँ सिद्ध छ है निष्कलङ छ उहाँको प्रेम चाहिँ आगापे छ परमेश्वरको प्रेम चाहिँ आगापे छ है तपाईँले मलाई आफ्नो आफन्तले तपाईँले मेरो छोरा बुहारीले तपाईँले मेरो छोरी छोरीले तपाईँले मेरो श्रीमान र श्रीमतीले हामीलाई छोडेर जान सक्छ बिर्सन सक्छ दिनको सुगले भनेको छ जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई आज येशू ख्रीष्ट हामीलाई कहिले पनि धोका नदिने पर्छ हामीलाई कहिले पनि एक बनाउने संसारले मलाई विश्वास गरे परमेश्वरमा अधिकार दिनुभएको छ छोरा छोरी बाउ आमा है परिवारमा अधिकार छ अनि परमेश्वर कति खुसी हुन्छ अनि परमेश्वर महान हुन्छ त्यसै कारण उहाँ मुक्तिदाता भएर आज संसारमा जन्मिनुभएको छ आज मुक्तिदाता उहाँले असल खबर लिएर आउनुभयो सबै मानिसको घाउ निको बनाउनु
सबैको हृदयको चोटहरूलाई निको बनाउनुहुन्छ है अनि उहाँले मात्रै निको बनाउन सक्नुहुन्छ आज उहाँको प्रेमले निको भएका मात्र यो मण्डलीभित्र छ यो चर्चभित्र छ जो कोही मानिसहरू मण्डलीमा बस्न सक्दैन जो कोही मानिसहरू परमेश्वरको सेवा गर्न सक्दैन परमेश्वरको आराधना गर्न सक्दैन परमेश्वरको नजिक आउन सक्दैन जो कहिले त्यो घाउबाट त्यो चुरबाट जाति भएको छ नि ती मानिसहरू मात्रै प्रभुको पछि राख्न सक्छ प्रभुको प्रेमलाई उनीहरूले महसुस गर्न सक्छ आज परमेश्वर चाहिँ यति साह्रो महान परमेश्वर हुन्छ है उहाँ चाहिँ यति साह्रो शक्तिशाली परमेश्वर हुन्छ हामीले नसोचेको कुराहरू हाम्रो जीवनमा पुरा भएको छ रीतिको पुस्तक दुईको नौले नदेखेको कुराहरू नसोचेको कुराहरू आँखाले नदेखेको कुराहरू तिमीहरू देख्नेछौ हामीले देखिरहेका छौँ नि त होइन हामीले नसोचेको ठाउँमा आएर हामी बसिरहेका छौँ नदेखेको ठाउँमा आएर हामीले कामहरू गरिरहेका छौँ नदेखेको ठाउँमा हामीले गाडी ड्राइभ गरिरहेका छौँ नदेखेको मानिसहरूलाई हामीले देखिरहेका छौँ तपाईँ र मेरो छिमेकीलाई देख्छौँ त हामी कहिले कहीँ देख्दैन होइन हामी त्यत्रो हुलमलमा क्याम्पमा त्यत्रो भिडमा हामी बाँचेर आएछौँ तर यहाँ आएर अहिले अब घर छ मान्छे देख्दैन त त्यसो देख्छ देखिहाल्छ नि हेलो गर्छ सकिहाल्छ होइन तर तपाईँ र म त त्यस्तो भिडमा रिफ्युज जस्तो क्याम्पमा बसेर आएछौँ कहाँ कहाँबाट हामी पनि भेला भयो तर हामी त टाढाबाट भेला भयो गएन छैन वरिपरिबाट भेला भएर बसेको रहेछ त्यत्र वर्ष हामी राम्रो बसेर आयौँ हामीले सङ्गति गरेर आयौँ प्रभुको आराधना गरेर आयौँ तर यो ठाउँमा आयौँ यो ठाउँमा त कति देशको मानिसहरू भेला भइरहेको छ है किन कति टाढा टाढाबाट हामी भेला हुन सकिरहेको छ जे होस् यो परमेश्वरको इच्छा हो यो प्रभुले नदेखेको कुराहरू पुरा गर्नुभएको छ नदेखेको कुराहरू हामीलाई देखाउनु भएको छ उहाँको वचन पुरा भइरहेको छ अब यी दिनहरू चाहिँ अब तपाईँ र म एकदमै प्रभुमा नयाँ हुने दिनहरू हो है प्रभु मात्रै नजिक हुने दिनहरू हो प्रार्थना गर्ने दिनहरू हो पुच्का गर्ने दिनहरू हो अनि यी दिनहरू चाहिँ परमेश्वरसँग अझै घनिष्ठ हुने है अनि जब हाम्रो उमेर जति ढल्किँदै जान्छ नि उति नै हामी परमेश्वरको नजिक जानुपर्छ है हामी आज भन्छौँ भोलि भन्छौँ अमेरिकाको पनि कति 12 वर्ष 13 वर्ष पनि लागिसक्यो कति छिटो समयहरू बितिरहेको छ कति छिटो यी दिनहरू गइरहेको छ अब यो दिनहरू चाहिँ अब तपाईँ र म राज्यको निम्ति तयार है प्रभुको घरको लागि चिन्ता गर्ने है अब हामी फलना पो यस्तो भयो फलना त्यस्तो भयो फलनालाई त्यस्तो भयो सक्यो अब हामी चाहिँ खुट्टामा बसेर प्रभुसँग प्रार्थना गर्ने बाइबल अध्ययन गर्ने सङ्गतिलाई अझै ध्यान दिने बाइबल अध्ययन गर्ने प्रभुको कुराहरूलाई अझै लिएर हाम्रो अगाडि बढ्ने हामीले अझै प्रभुको सुसमाचारहरू हामीले अझै सुनाउनुपर्छ अझै सुनाउनुपर्छ अझै सुनाउनुपर्छ परमेश्वरको सुसमाचार है प्रभुले दिएको सुसमाचार हामीले अझै बताउनुपर्छ बताउनुपर्छ है अनि अझै पनि हामी प्रभुमा निर्माण हुनुपर्छ अझै पनि हामी एकले अर्कालाई क्षमा दिने एकले अर्कालाई प्रेम गर्दै हामी अझै नयाँ है अझै प्रभुले यो कुराहरूलाई चाहनुहुन्छ हाम्रो जीवनमा है हामी अझै एकले अर्कालाई क्षमा दिँदै अझै क्षमाको हृदयले जस्तै यीशुले क्षमा गर्नुभएको छ नि त हामीलाई होइन उहाँ क्रुसमा मर्नु भयो जन्मनु मात्रै भएन उहाँ मर्नु मात्रै भएन तर उहाँ दादा प्रेम गरेर तपाईँ उहाँ क्षमा दिनुभएको छ अझै तपाईँ र मैले एक दुसरालाई कतिको दिएको छु तपाईँ र मेरो बाबुआमालाई तपाईँ र मेरो साथीभाइलाई तपाईँ र मेरो छिमेकीलाई कतिको क्षमा दिँदैछु शत्रुलाई प्रेम गर्नु धेरै गाह्रो पर्छ नि होइन धेरै गाह्रो पर्छ तर बाइबलले के सिकाउँछ हामीलाई एक अर्कालाई क्षमा दियो है कलासी 3:13-14 लेखेको छ तिमीहरू एक अर्कामा मिलेर बस्छ है एक अर्कालाई क्षमा गर आज हामी एक अर्कालाई दोस्याउन थाल्छ भने कहिले पनि प्रभु राज्य हामी दिएको छ एक अर्कालाई हामी क्षमा दिएर काम गर्छौँ भने हामी प्रभुको राज्यमा अवश्य नै नजिक देख्छौँ प्रभु नजिक छ भने तर हामी जब एक अर्कालाई हामी क्षमा दिँदैनौँ भने प्रभुको राज्यदेखि तपाईँ र मैले एक अर्कालाई माया गर्छु भने हामी चाहिँ अब प्रभुको राज्य मलाई चाहिँ त्यस्तो लाग्छ है म चाहिँ अब मलाई यी दिनहरूमा मलाई यस्तो महसुस भइरहेको छ म चाहिँ प्रभुको राज्यको लागि नजिक छु अनि मैले त्यसै कारण क्षमा गर्नुपर्छ है अझै पनि मैले ख्रिस्टको सुसमाचार सुनाउनु पर्छ अझै पनि मैले प्रार्थना गर्नुपर्छ अझै पनि मैले घुँडा टेक्नुपर्छ अझै पनि मैले पश्चाताप गर्नुपर्छ अझै पनि म प्रभुको सेवाको लागि म अगाडि बढ्नुपर्छ हिम्मत
धेरै प्रकारको बाधा हुन्छ हामीलाई. हामी एउटा के भन्नु अन्धकार र ज्योति चाहिँ मिलेर बस्नु धेरै गाह्रो हुन्छ. मिल्दैन, अन्धकार र ज्योति चाहिँ धेरै फरक हुन्छ. अहिले यहाँ उज्यालो छ, हामी सबैलाई देख्छौँ. र यो बत्ती मार्यो भने को कस्तो छ हामी कसैलाई देख्न सक्छौँ. र येशु ख्रीष्ट त्यसरी नै यो संसारमा ज्योति बनेर आउनुभयो. हामी सबैलाई प्रत्यक्ष रूपमा हेर्न आउनुभयो, उहाँ देख्नु भएको छ उहाँले, अनि हामीले पनि देख्ने मौका पाएको छ. आज हाम्रो आत्मिक आँखाहरू खोलिनुपर्छ, भित्रको हृदयको ढोकाहरू खोल्नुपर्छ बिस्तारैसँग, किनभने प्रभुको आगमन नजिक छ. प्रभु आउने घडीहरू, प्रभु आउने दिनहरू चाहिँ नजिक छ. अब अब प्रभुको दिनमा जानको लागि हामीले कस्तो प्रकारको विश्वास गर्दैछौँ, हामीले कस्तो प्रकारले मण्डलीलाई स्थान दिँदैछौँ, हामीले कस्तो प्रकारले एकअर्कालाई व्यवहार गर्दैछौँ, कस्तो प्रकारले हामी प्रभुको घरमा जानको लागि सिँगारिले आफैलाई तयार गर. हामीलाई अब वचनले सबै कुरो बताएको छ. अब समयको सदुपयोग गर, समयलाई ठिक प्रकारले सदुपयोग गर, अब समयको विचार गर. विचार गर्ने दिन रहेको छ, सदुपयोग गर्ने दिन रहेको छ. कुन समयमा प्रभुको प्रार्थना गर्ने, कुन समयमा सङ्गति गर्ने, कुन समयमा प्रभुलाई हामीले बाहिर अध्ययन गर्ने, कुन समयमा हामी घुट्नामा जाने, त्यो समयहरू सबै घडीहरू बाहिर है